समाजवादी पार्टी का अध्यक्ष तथा पूर्व प्रधानमंत्री डॉक्टर बाबूराम भट्टराई द्वारा हाल ताजा रूप में विकसित भएको राजनीतिक घटनाक्रमलाई अनुसन्धान गर्दै अध्ययन गर्दै उहाँले एउटा छोटो लेख लेख्नु भएको छ, जुन लेख नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली लक्षित गर्नुभएको छ। हालै मात्र प्रधानमन्त्री ओलीको नेतृत्वमा भनौँ उसको उहाँको सिधा आदेश र योजनामा समाजवादी पार्टी फुटाउने जुन खालको एउटा चलखेल भएको थियो त्यसलाई समाजवादी पार्टीले चाहिँ असफल बनाउन सफल भएको छ र त्यसै पार्टी फुटाउनको निम्ति भनेर दुईवटा अध्यादेश पनि ल्याउनु भएको थियो। प्रधानमन्त्रीले जसरी अध्यादेश ल्याउनु भयो त्यसको चारैतर्फ विरोध भइरह्यो र अध्यादेश ल्याउने बित्तिकै राष्ट्रपति देवी भण्डारीबाट अनुमोदन तुरुन्त हुन पुग्यो। तर बाहिर चारै दिशा नराम्रोसँग अध्यादेश फिर्ता लिनको निम्ति एकदमै ठुलो दबाब पर्यो, जसको कारण समाजवादी पार्टी र राजपा एकाएक रातारात एकताको सूत्रमा बाँधिए भने केपी शर्मा ओलीजीको योजना चकनाचुर भयो र अध्यादेशको जुन उद्देश्य थियो त्यो पुरा हुन नसकेपछि र चारै दिशाको एउटा दबाब थिएन नसकेपछि अहिले आएर अध्यादेश चाहिँ फिर्ता लिन पुगेको छ र जुन अवस्थामा अहिले चाहिँ प्रधानमन्त्री ओली विरुद्ध एउटा लेख प्रस्तुत गरिएको छ। ओलीको बारेमा विश्लेषण गर्नुहुँदै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूबाट ओली प्रविधिलाई चिनौँ र इतिहासबाट छिटो बिदा दिउँ भन्ने शीर्षकमा छ। यो भस्मासुर प्रविधि हो। हिन्दू मिथकमा भस्मासुर भन्ने राक्षसले महादेवबाट उसले टाउकोमा हात राख्यो भने ऊ जलेर भस्म हुने वरदान पाउँछ। तर उसले पछि ऋषिहरू कुनै शास्त्रमा महादेव स्वयंको टाउकोमा पनि भनिएको छ, ऋषिहरूको टाउकोमा हात राख्न खोजेपछि विष्णुले अति सुन्दर मोहिनी रूप धारण गरेर उसलाई नृत्यमा लठ्याउँदै आफ्नै टाउकोमा हात राख्न लगाएर उसको वध गर्छन्। ओली प्रवृत्तिले पनि अहिले नेपाली जनता र नेकपा पार्टीको वरदानले सत्तामा पुगेर त्यसको चरम दुरुपयोग गर्दै आफ्नै पार्टीका नेता सांसद विपक्षी दल मिडिया नागरिक अभियन्ता र आम जनता सबैको टाउकोमा हात राख्ने र आतंकित पार्ने हरकत गरिरहेको छ। यो हिटलर प्रविधि हो। जर्मन चान्सलर हिटलरले कथित आर्य नस्लका शुद्ध जर्मन बाहेक यहुदी लगायतका अन्य प्रति चरम घृणा र त्यसको जगमा जर्मन अन्तर्राष्ट्रवादको क्षणिक उन्माद जगाएर सत्ता प्राप्त गर्ने र अत्यन्त अन्तत दोस्रो विश्वयुद्ध जन्माएर करोडौँ मान्छेको ज्यान लिएको इतिहास ताजै छ। नेपालमा पनि ओली प्रविधिले मधेसी लगायतका उत्पीडन जाति समुदायप्रति चरम घृणा र त्यसको जगमा एकल जातीय अहङ्कारवाद तथा अन्तर्राष्ट्रवादको खाडो जगाएर सत्तामा पुग्ने र अहिले चौतर्फी वितण्ड मचाएर देशका सबै लोकतान्त्रिक संस्था ध्वस्त पार्दै र राज्यको अपराधिकरण गर्दै चरम सङ्कटको स्थिति सिर्जना गरिरहेको छ। यो स्टालिन प्रवृत्ति हो। रुसी बोल्सेविक क्रान्तिमा लेनिन पछिको अतुलनीय योगदान गरेका स्टालिनले सत्तामा पुगेपछि सम्पूर्ण शक्ति आफ्नो हातमा केन्द्रित गरेर कम्युनिस्ट पार्टीका सबै विधि विधान आन्तरिक जनवाद नष्ट गर्दै आफ्ना प्रतिद्वन्दी सबैको भौतिक सफाया गरेका थिए र अदूरदर्शी लहडी आर्थिक नीति लिएर लाखौँ जनता भोकमरीले मर्ने स्थिति ल्याएका थिए। नेपालमा ओली प्रविधिले झापा आन्दोलनमा 14 वर्ष जेल बसेको, जस बजाएर पार्टीभित्रको सत्ता हत्याउने र पार्टी तथा राज्यको सत्ता प्राप्त गरेपछि पार्टी र राज्यका सबै विप्रणाली भत्काएर निरङ्कुश बन्ने, पार्टीभित्र र बाहिरका विरोधीहरूमाथि विविध ढङ्गले दमन गर्ने, स्वेच्छाचारी र लहडी पारले विकासका सपना बाँड्ने तर गलत नीति र अवलम्बन गरेर देशमा चरम बेरोजगारी आर्थिक सङ्कट निम्त्याउने, कोरोना सङ्कटको बेला पार्टी फुटाउने खेलमा लागेर चरम गैर जिम्मेवारी र असंवेदनशील प्रदर्शन गर्ने काम गरिरहेछ। यो चाउसुक प्रणाली पद्धति हो।
पूर्वी युरोपेली कम्युनिस्ट देश रोमानियामा कम्युनिस्ट पार्टी सुप्रिमो तथा राष्ट्रपति निकोचाई चाउचेस्कु र उनकी पत्नी तथा उपराष्ट्रपति एलिना चाउचेस्कुले कम्युनिस्ट पार्टी र सर्वहारा वर्गको आवरणमा यति धेरै भ्रष्टाचार विलासिता फजुल खर्च स्वेच्छाचारिता आफन्त आसेपासेवाद नातावाद कृपवाद मनपरितन्त्र गर्थे र पार्टी नेता कार्यकर्ता र जनता यति निरीह र लाचार पीडित थिए कि अन्तत जनता र पार्टी कार्यकर्ता नै खुल्ला विद्रोहमा उत्रिएर उनीहरूको अन्त्य गर्नुपरेको थियो। नेपालमा ओली प्रवृत्तिले हुर्काएको यति प्रकरण ओम्नी प्रकरण लगायतका अनगिन्ती भ्रष्टाचार राष्ट्रपति प्रधानमन्त्रीको फजुल खर्च विलासी शैली ढाँट बाँट आसेपासेको बाग्लो घेरा उदण्ड शैली मदन भण्डारी फाउन्डेसन लगायतका अनगिन्ती फाउन्डेसन एनजिओ आइएनजिओको विशाल तथा अपारदर्शी आर्थिक साम्राज्य एकातिर र अर्कोतिर संवैधानिक लगायत राज्यका अङ्गहरूको निरीहता आम पार्टी कार्यकर्ता तथा जनताको दिनहीन अवस्था सबैको सामुने छर्लङ्ग छ। अति भए पछि खती हुन्छ भनिन्छ, त्यसैले अब छिटोभन्दा छिटो सबै पार्टीहरू संसद अदालत मिडिया नागरिक अभियन्ता र आम जनताको सक्रियतामा यो कोरोना भाइरसभन्दा खतरनाक ओलीको प्रवृत्ति भाइरसलाई सदाका निम्ति विदा गरौँ, नत्र यो भस्मासुरले सबैलाई सह पार्न सक्छ भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा एउटा लेख लेख्नुभएको छ, तपाईँहरू समक्ष हामीले यो प्रस्तुत गरिसक्यौँ। दर्शक महानुभावहरू, र हाम्रो यस युट्युब च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोला भन्दै हामी चाहिँ अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्कार।